नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निषेधित घेरा टोडेर अघि बढ्न खोजेपछि बलकुमा दुर्गा प्रसाई समूह र प्रहरीबीच झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार, केही प्रदर्शनकारी घाइते। एमालेको भातृ संगठन युवा संघले पनि गर्यो काठमाडौँमा प्रदर्शन, व्यथितिन रोक्ने प्रचण्ड सरकारलाई ढाल्ने चेतावनी, एमाले विरुद्ध सुनियोजित प्रहार भइरहेको जिकिर। मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री प्रचण्डको भनाई, दिगो पूर्वाधारको परिवर्तनका लागि प्रतिबद्धता व्यक्त। आर्थिक नीतिलाई स्थायित्व दिन सरकार गम्भीर हुनुपर्नेमा निजी क्षेत्रको जोड, आर्थिक नीति 3 देखि 6 महिनामा परिमार्जन हुने प्रवृत्तिले मर्कामा परेको गुनासो। नेपाल राष्ट्र बैंकले लिएको लचिलो मौद्रिक नीतिले शेयर बजार अपराकृतिक रूपले बढेको अर्थनीति महत्त्वको टिप्पणी, अनावश्यक ठाउँमा धेरै ऋण प्रभाव भएको दाबी। गाजामा युद्धविराम र बन्दक रिहाई आजबाट सुरु, 4 दिनभित्र सहमति भएका 50 जनालाई रिहाई गरिने। र आईसीसी T20 विश्वकप क्रिकेटको अफ्रिका चुनावमा जिम्बाब्वेको पहिलो जित, तान्जिन 9 विकेटले पराजित। अब समाचार विस्तारमा। काठमाडौँको बलकुमा प्रहरी र दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका प्रदर्शनकारी बीच झडप भएको छ। झडपपछि प्रहरीले प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेका छन्। भरसाई समूहलाई प्रदर्शन गर्नको लागि बलखु तोके पनि उनीहरू कालीमाटीतर्फ लाग्न खोजेपछि प्रहरीले उनीहरूलाई रोकेको थियो। प्रहरीले रोकेपछि त्यहाँ झडप सुरु भएको थियो। प्रहरीले आन्दोलनकारीमाथि पानीको फोहोरा समेत प्रहार गरेको छ। प्रदर्शनकारीलाई प्रहरीले बलखुमाने रोकेको थियो। कालीमाटीतर्फ अघि बढेको आन्दोलनकारीको गाडीको साँचो पनि प्रहरीले खोसेको थियो। यसअघि सोही स्थानमा युवा संघ र दुर्गा प्रसाईका समर्थकबीच पनि झडप भएको थियो। कालीमाटीबाट युवा संघका कार्यकर्ता बलखुमा गएपछि बलखुमा रहेका दुर्गा प्रसाई समर्थक र युवा संघका कार्यकर्ताबीच झडप भएको हो। प्रदर्शनकारीहरूले सरकार र एमाले विरुद्ध चर्को नाराबाजी गरेका थिए। दलबल सहित बलखु पुग्नु भएका प्रसाईले सम्बोधनका क्रममा आक्रामक अभिव्यक्ति दिनुभएको थियो। उहाँले प्रदर्शनकारीलाई उत्तेजित बनाउँदै वर्तमान व्यवस्थाको चर्को आलोचना गर्नुभएको थियो। सुरुमै उहाँले देशमा बस्ने वातावरण नभएको भन्दै दशैंको अष्टमीको दिन पनि नेपालीहरू विदेशमा श्रम गर्न जान बाध्य भएको सुनाउनु भएको थियो। नेताहरूले उद्योग धन्दा बेचेर खाएको प्रसाईले आरोप लगाउनु भएको छ। राजा महेन्द्रका पालामा 52 वटा उद्योग बनिसकेका थिए, 800 वटा स्कुल बनिसकेका थिए, तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी, चुरोट, तपाईको चाहिँ नि चकलेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो। उहाँले संघीयता नचाहिने भन्दै आफूहरूले सुरु गरेको आन्दोलन जनविद्रोह भएको जिकिर गर्नु भएको छ। परसाईले एमालेले युवा संघलाई प्रयोग गरेर आन्दोलनमा आएकाहरूलाई मध्यरातमा बलात्कारको प्रयास गरेको आरोप समेत लगाउनु भएको छ। परसाई समूहले शुक्रबारदेखि काठमाडौँको 3 कुनेमा प्रदर्शन गर्ने जनाएको छ। लामो समयदेखिको तयारी र व्यापक हल्लाखल्ला सहित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान प्रदर्शनमा उत्रिएको थियो। प्रसाईको एक सूत्रीय नारा छ राजतन्त्र फर्काउने, तर सबै प्रदर्शनकारीमा भने गणतन्त्र विरोधी भावना पाइएन। सरकारको कमजोरीले भोग्न परेको समस्यालाई आन्दोलनले मुक्ति दिन्छ कि भन्ने आशा उनीहरूमा देखिन्छ। यद्यपि राजतन्त्र नै फर्काउन खोज्नेको सङ्ख्या पनि कम छैन। कुनै समय माओवादी अनि एमाले हुँदै अहिले राजतन्त्र फर्काउँछु भनेर कम्मर कसेका दुर्गा प्रसाईले बिहीबारको प्रदर्शनमा आजकै दिनदेखि गणतन्त्र समाप्तिको दिन गन्ती सुरु भएको चेतावनी दिए। तर उनी नेतृत्वको प्रदर्शनमा सहभागी सबैजना गणतन्त्र विरोधी देखिएनन्। सहकारी, लघुवित्त, मिटर ब्याजले पीडित बनेकाहरू यी सबै दुष्चक्रबाट मुक्ति पाइन्छ कि भन्ने आशमा आन्दोलनमा सहभागी भएको बताउँछन्। भ्रष्टाचार अहिले हिन्दू राष्ट्र राजतन्त्र हुनै पर्छ भने हामी आवाज उठाइहाल्छु। नाम मात्र लोकतन्त्र उनीहरूले कमाउ धन्दा भयो। उहाँहरूको मात्र राज्य हो यो। चाहिने बेला जनताको आधार चाहिने, खुड्किला टेक्ने बेला जनताको खुड्किला चाहिने, खाने बेला उनीहरू मौजबस्ती गरेर खाने। जनताले 5000 को जागिर नपाउने भयो, 10,000 को जागिर नपाउने भयो, भाडा मान्न पनि नपाउने अवस्था आइसक्यो। सारा छोरछोरीहरूले विदेश गएर बसिरहेछन्। वर्तमान व्यवस्था असफल भएकाले राजतन्त्रलाई नफर्काएसम्म मुलुक अघि बढ्न नसक्ने निष्कर्ष निकालेकाहरू पनि प्रदर्शनमा होमिएका छन्। राजनीतिको नाममा यिनीहरू कुखुरा चोर, त्यो बाख्रा चोर, खसी चोर, गाउँमा चाहिँ चोरका दागी लागेर चोर फटा भएर चाहिँ यिनीहरू चाहिँ राजनीतिमा लागे हुन्। मर्डरहरू हुन् यिनीहरू। यिनीहरूको कुनै भिजन पनि छैन, यिनीहरूको नेतृत्व पनि छैन, यिनीहरूको सिस्टम पनि छैन, यिनीहरूको अध्ययन पनि छैन, यिनीहरूको मिसन पनि केही होइन। यिनीहरू गाउँबाट चप्पल लाउन ढेँडो खान नपाएर चाहिँ राजनीतिमा पस्या हुन्। प्रचण्डकी छोरीले दिनको 4 जति फोन गर्दैछिन् ए दुर्गा प्रसाईलाई, राजाको एजेन्डादेखि बाहेकहरू सम्पूर्ण लिएर आऊ, हामी तयार तिमीलाई सहयोग गर्न भने दिनको 4 चोटि फोन गरिरहेकी छिन्। यिनीहरू आत्तिएका छन्, थरथराएका छन्, यिनीहरूको हालत भइसकेको छ। कि अवेरनेस आयो जनतामा, यो रहेछ अवस्था, सिचुएसन यो रहेछ, देशमा नेताले यो गरे रहेछ, राजाले यो गरे रहेछ, जनता यो स्थितिमा रहेछन्, हाम्रो देश यो रहेछ भन्ने कुराको ज्ञान पाए जनताले। देश राष्ट्र जनता जोगाउनलाई यी भ्रष्टाचारीहरूलाई चाहिँ हामीले सफा गर्नुपर्छ। आन्दोलनसँग प्रत्यक्ष सरोकार नराख्नेहरूका लागि प्रदर्शन भने झर्को लाग्दो थियो। अन्नाहकमा प्रहरीको कुटाई खानेदेखि दैनिक मजदुरी गर्ने र पसल नै बन्द गरेर भागेका व्यापारीहरू प्रदर्शनको शिकार बन्न पुगे। यो आन्दोलनले गर्दा फेरि त्यति काम पनि पाएन, तर यो धरपले गर्दा फेरि चुटाइ पनि खायो, पिटाइ पनि खायो। अब यो तरिका चाहिँ के हो मलाई थाहा। अब यो आन्दोलनकारीले ढुङ्गामुङ्गा गरे, त्यही माथि हामीलाई निर्दोषीलाई चाहिँ अब ढुङ्गामुरा पराएर गर्ने त्यही हो। म त हामी काम गर्ने मान्छे हो, हामी त कामको विषयमा हो। अब पुलिसले पनि त्यत्तिकै उता जान लाए मान्छेलाई पनि भारी बोकेर ल्याए, त्यसरी बाँसले हाने, मासु भात हाने निर्दोष मान्छेलाई। हामीले ढुङ्गा पराएर गरे पनि होइन, हामी त भारी बोकेर खाने मान्छे हो, पुलिसले पनि त्यति जानेन। धेरै नराम्रै असर परेछ, हामीलाई बाहिर निस्किन पनि डर छ नि त। अघि ढुङ्गाहरू लिएर आए थिए अनि नआन बाबु भनेर ढुङ्गा पनि फाले 2-3 जना। यता युवा सङ्घको पनि लडाइँ भइरहेको थियो अघि होइन, अनि उनीहरू यता लखाट्यो प्रहरीले, अनि यताको राजाहरूलाई यतै लखाट्यो। दर्शकबिन बिहीबार काठमाडौँको बल्खु कालीमाटी सानेपा क्षेत्रमा भएको नागरिक आन्दोलनमा करिब देशैभरका 50,000 भन्दा धेरै मानिसहरूको उपस्थिति रहेको थियो। यहाँ उपस्थित व्यक्तिहरूको धारणा बुझ्दै गर्दा केही नागरिकहरू वास्तवमै गणतन्त्र फेल भएको, असफल भएको र राजतन्त्र पुनःस्थापना हुनुपर्छ भन्ने माग कयौँ नागरिकहरूले राखेको पायौँ भने केही नागरिकहरू गणतन्त्र कायमै रहे तापनि विभिन्न जुन अहिले कायम रहेका समस्याहरू छन् ती चाहिँ निर्मूल हुन सक्यो भने गणतन्त्रलाई पनि अगाडि निरन्तरता दिन सकिन्छ भन्ने खालका धारणाहरू राखेको पाएका छन्। र केही व्यक्तिहरूले जबसम्म राजतन्त्र पुनर्स्थापना हुँदैन तबसम्म यो आन्दोलनलाई रोकिँदैन र निरन्तरता दिन्छ भनेर दावी पनि गरिरहेका छन्। समग्रमा बिहीबारको काठमाडौँमा बिहीबारको दिन निकै नै तनावग्रस्त रह्यो। प्रहरीहरू घाइते हुन पुगे भने आन्दोलनकारीहरू पनि घाइते भएका थिए। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, बल्खु, काठमाडौँ। एमालेको भातृ संगठन युवा संघले पनि काठमाडौँको 3 कुनेमा प्रदर्शन गरेको छ। गणतान्त्रिक व्यवस्था उल्टाउन लाग्ने विरुद्ध सरकारले कदम नचालेको र प्रमुख प्रतिपक्षी एमाले विरुद्ध विभिन्न ठाउँबाट प्रहार भइरहेको भन्दै युवा संघले विरोध गरेको हो। प्रदर्शनकारीहरूले व्यथिति नरोक्ने प्रचण्ड सरकारलाई ढाल्ने चेतावनी दिएका छन्। हिंसात्मक झडप हुन सक्ने आंकलनका बीच युवा संघले बिहीबार काठमाडौँमा आयोजना गरेको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भयो। काठमाडौँको तीनकुनेमा विभिन्न ठाउँबाट र्याली सहित एमालेका नेता तथा कार्यकर्ताहरू पुगेका थिए। गणतान्त्रिक व्यवस्था उल्ट्याउन लाग्ने विरुद्ध सरकारले कदम नचालेको र प्रमुख प्रतिपक्ष एमाले विरुद्ध विभिन्न ठाउँबाट प्रहार भइरहेको भन्दै युवा संघले विरोध गरेको हो। सरकार समेतको सहयोगमा एमाले विरुद्ध सुनियोजित प्रहार भइरहेको युवा संघको आरोप छ। युवा संघका नेता तथा कार्यकर्ताहरूले लोकतन्त्रको विकल्प राजतन्त्र नहुने जिकिर गर्दै अहिले धेरै अराजनीतिक तत्त्वहरू फेरि राजा बनाउँछु भन्दै हिँडेको र यो एमालेलाई सह्य नहुने चेतावनी समेत दिएका छन्। मुलुकमा देखिएका बेतिथि विरुद्ध सरकारको ध्यान तान्न विरोध गरिएको र यसलाई व्यवस्था गरिए सरकारले लगाएको निषेधाज्ञा क्षेत्र तोड्न बाध्य हुने चेतावनी उनीहरूको छ। प्रदर्शनमा सहभागी नेता कार्यकर्ताहरूले सरकारको चर्को आलोचना पनि गरे। यो आन्दोलनलाई खोसानीको धूप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्छु। हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन निषेधाज्ञा तोड्नुपर्ने आन्दोलन नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु। प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। हिजो केपी ओलीको पालामा महिनौ दिन एकैचोटि 175 निर्माण सडकहरू बन्थे, एकैचोटि 4-5 स्वास्थ्य चौकीहरू बन्थे, राष्ट्रिय महत्त्वका आयोजनाहरू महिना पछि उद्घाटन हुन्थे, ठुल्ठुला राष्ट्रिय महत्त्वका आयोजनाहरू महिना पछि शिलान्यास हुन्थे। आज जब केपी शर्मा ओली नेकपा एमालेको सरकार यो देशबाट बाहिरियो, न एउटा कुनै राष्ट्रिय महत्त्व आयोजना शिलान्यास हुन्छ, न एउटा विकास निर्माण हुन्छ। यसमा चाहिँ अब दुर्गा प्रसाईले चाहिँ त्यही मितिमा 7 गतेकै मिति ताकेर उहाँले राजा ल्याउनुपर्छ भन्ने कुरा र सडक हामी उठा 7 गते कार्यक्रम राख्छौँ र 9 गते चाहिँ राजा लिएर आएर शिरपेच लगाउँछौँ, राजालाई शिरपेच लगाएर दरबार छिराउँछौँ भनेर उहाँले चाहिँ 7 गतेको कार्यक्रम राख्नु भएको रहेछ। उहाँले शिरपेच के को लाउने हो, हेलमेटको शिरपेच बनाएर कुखुराको प्वाखको शिरपेच बनाएर राजा ल्याउने हो कि आफै लाउने हो कि त्यो चाहिँ अब हामीलाई जानकारी छैन। दुर्गा प्रसाई भन्ने जुन अराजक व्यक्ति युवाहरू रहेछ तपाईँको 150-150 जना, त्यहाँ चाहिँ अलिकति हामी आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले आइरहने क्रममा त्यहाँका अराजक के युवा साथीहरूले हामीप्रति अलिकति अपशब्दहरू प्रयोग गरे। अपशब्द प्रयोग बारम्बार गरिसकेपछि अनि अलिकति त्यहाँ अलिकति केही न झडप खालको अलिकति परिस्थिति भएको थियो। त्यो दुःख कुरो हो, त्यो हुन नहुने खालको थियो। तर त्यो खालको चाहिँ अलिकति हामी बिचको एउटा सद्भावको कुराहरूले भट्काउन दिनु हुँदैन भन्ने खालको एउटा चाहिँ हामीमा छ। अहिले एउटा अभियानको रूपमा जुन राष्ट्रद्रोही शक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन् र यो गणतन्त्र नै धरापमा पर्ने स्थिति छ, त्यसकारण पनि राष्ट्रिय युवा सङ्घ नेपालले यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले हामी यो अभियानमा छौँ। हाम्रो चाहिँ यो चाहिँ सरकार विरुद्ध होइन, यो महँगी भ्रष्टाचार विरोधीहरूको लागि हो र यो राजनीतिक यो हाम्रो जुन सद्भाव कायम राख्नुपर्ने कुरा यसमा पनि यो जुन भड्काउने कामहरू भइरहेछ यसका विरुद्ध हो। हाम्रो चाहिँ मुख्य गरी यो भ्रष्टाचारीहरूका विरुद्ध नै हो। केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले सरकारमा रहँदा मूल्यवृद्धि, भ्रष्टाचार जस्ता अपराधिक क्रियाकलापहरू कम भएको र गठबन्धनको सरकार प्रचण्ड सरकारमा रहँदा अनियमितता, मूल्यवृद्धि, पेट्रोलियम पदार्थ जस्ताका मूल्यवृद्धि उच्च रहेको नेपाल युवा विद्यार्थी सङ्घको माग रहेको छ। यस माग सम्बोधन नभए अर्को चरणको आन्दोलन गर्ने पनि उनीहरूले बताएका छन्। हवस् त, माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निशान तामाङका साथमा उषा काफले, तीनकुने, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। बिहिबार एसियाली र पश्चिम प्रान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। उहाँले दिगो आर्थिक विकास र निर्माणको लागि निजी क्षेत्रले नेतृत्व लिनुपर्नेमा जोड दिनुभयो। नेपालले 2045सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको भन्दै प्रधानमन्त्री प्रचण्डले विकास निर्माणका लागि पनि त्यही अनुरूप गरी काम गरिरहेको बताउनुभयो। उहाँले दिगो पूर्वाधारको परिवर्तनका लागि प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल हेज प्रेजेन्टेड इट्स एम्बिसियस टार्गेट अफ एचिभिङ नेट जीरो emission by 2045 is its international commitment. Our pursuit of sustainability stands as a beacon guiding our actions. We recognize that among all the construction industry has been a significant contributor to greenhouse gas emissions. The construction sector plays a pivotal role in shaping the future, and it is heartening to witness the active participation of the private sector in leading green construction initiatives. प्रधानमन्त्री प्रचण्डले पूर्वाधार निर्माणले हरित गृह उत्सर्जनमा नेपालको ठूलो योगदान रहेको भन्दै दिगो पूर्वाधार विकासको लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्ने उल्लेख गर्नुभयो। सरकारले नेपाली सेनाका उपरथी ताराधोष पाण्डे र ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार खिमिरेले दिएको राजीनामा स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उपरथी ताराधोष पाण्डे र ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले दिएको राजीनामा स्वीकृत गरेको हो। उमेर विवादमा परेपछि प्रधान सेनापतिको रोल क्रममा रहेको पाण्डेले व्यक्तिगत कारण देखाउँदै पदबाट राजीनामा दिनु भएको छ। उहाँको राजीनामा 2080 साल कार्तिक 24 गतेबाट लागू हुने गरे मन्त्री परिषद बैठकले स्वीकृत गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। यसैगरी ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले पनि पदावधि सकिनु भन्दा 1 महिना अगाडि नै दिएको राजीनामा मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। स्विजरल्याण्ड सरकारले प्रदान गर्ने स्विस फ्रेङ्क 4.465 मिलियन करिब 65 करोड अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। र यो हामीले पहिला सुनको यो अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोग गठन भएको थियो र जाँचबुझ आयोगको माग बमोजिम 4 जना प्राविधिक सहितका जनशक्तिहरू थप गर्ने भन्ने निर्णय पनि भएको छ गृह मन्त्रालयको प्रस्तावमा। र त्यसै गरेर सचिव ऊर्जा सचिव दिनेश कुमार घिमिरेले पनि उहाँको एउटा पदावधि सिद्धिनुभन्दा 1 महिना अगाडि राजीनामा दिनुभएको छ र उहाँले पनि आफ्नो व्यक्तिगत कारण देखाउनु भएको छ र त्यो उहाँको पनि राजीनामालाई स्वीकृत गर्ने नै आजको मन्त्रीले स्पष्ट गरेको छ। बैठकले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड अनुदान स्वीकृत गर्ने निर्णय गरेको छ। यसैगरी विद्युत सुशासन आयोगको सदस्य पदमा कञ्चनपुर निवासी पूर्णबहादुर कोँवरलाई नियुक्त गर्ने तथा सुनको अवैध तस्करीबारे जाँचबुझ गठन गर्न भएको आयोगको माग बमोजिम 4 जना प्राविधिक जनशक्ति थप गर्ने निर्णय पनि सरकारले गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। निजी क्षेत्रले आर्थिक नीतिलाई स्थायित्व दिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। निजी क्षेत्रका 3 ठूला संस्था नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारले आर्थिक सँगै नीति कर सम्बन्धी नीति स्थायी बनाउनु पर्नेमा जोड दिएका हुन्। आर्थिक नीति 3 देखि 6 महिनामा परिमार्जन हुने प्रवृत्तिले निजी क्षेत्र मार्कामा परेको उनीहरूको गुनासो छ। मुलुकको आर्थिक अवस्थाका सम्बन्धमा अहिले निकै बहस चलिरहेको छ। साना व्यवसायीहरूबाट सुरु भएको समस्या अब बिस्तारै बैंकिङ क्षेत्रमा पर्ने देखिएको छ। बैंकको खराब कर्जा बढेको छ, बैंकहरूको आम्दानी घटेको छ, यसले बैंकहरूबाट आउने राजस्व घट्ने देखिएको छ। यस्तो अवस्थामा सरकारले आर्थिक नीतिलाई स्थायित्व दिन आवश्यक रहेको निजी क्षेत्रको सुझाव छ। सरकारको अस्थिर कर नीतिकै कारण राजस्व सङ्कलनमा समेत असर परेको भन्दै उनीहरूले वर्तमान आयकर मूल्य अभिवृद्धि करको ऐनमा केही सुधार गरी राजस्व चुहावटलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन जुन अहिले जुन राजस्वको चाहिँ उचाइ गरेको चाहिँ छ, वास्तवमा अझै पनि यो बढ्ने सम्भावना छ। माननीय अर्थमन्त्री, कतिपय चिजहरू हामीले चाहे यो भनौँ न यो राजस्वसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ गर्दाखेरि कतिपय कानुनी चाहिँ कुराहरू चाहिँ छन्, कतिपय चाहिँ प्रक्रियागत चाहिँ कुराहरू छन् भने कतिपय चाहिँ पूर्वाधारको चाहिँ कुराहरू पनि चाहिँ छन्। मैले यो भनिरहँदाखेरि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने जस्तो कानुनी रूपमा चाहिँ हेर्दाखेरि जस्तो आयकर मूल्य अभिवृद्धि कर यनमा केही सुधार आवश्यक चाहिन्छ। राजस्व संकलन कम भएको कारण सरकार दबावमा रहेको निजी क्षेत्रले स्वीकार गरेको छ। सरकारले राजस्व बढाउन करका दर नभएर दायरा बढाउन आवश्यक देखिएको उनीहरूको भनाइ छ। लगानी विस्तार र औद्योगिक वातावरणको लागि नीतिगत स्थायित्व आवश्यक रहेको र सरकारले कर सम्बन्धी नीति निश्चित समय तोकेर स्थायित्व दिन उनीहरूको माग छ। कर सम्बन्धी नीति कम्तीमा पनि निश्चित अवधि तोकेर स्थायित्व दिन आवश्यक छ। स्वदेशी लगानीकर्ताले मात्रै हैन, विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूको स्थायित्वलाई नै लगानीको आधार बनाएका हुन्छन्। अहिले अर्थतन्त्र जुन अवस्थामा छ यसमा सुधार ल्याउन सरकारले पुँजीगत खर्च जसरी पनि बढाउनु पर्छ। त्यसैगरी उद्योगी व्यवसायी आम सर्वसाधारण सबैलाई खर्च गर्ने वातावरण बनाउन आवश्यक छ। खर्च गर्ने वातावरण सुधार ल्याई माग वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता छ। खर्च बढ्न थालेसँगै सरकारको राजस्व पनि बढ्ने निश्चित छ। राजस्वमा निजी क्षेत्रको 80% योगदान अझ बढ्ने सम्भावना रहेको पनि निजी क्षेत्रले औल्याएको छ। राजस्वमा कानूनी प्रक्रियागत र पूर्वाधारका प्रावधानले समस्या छन्। आयकर मूल्य अभिवृद्धि करको ऐनमा केही सुधारको आवश्यकता छ। सरकारले राजस्व चुहाटमा नियन्त्रण गर्न आवश्यक छ। कर सम्बन्धी भएका ऐनहरू कार्यान्वयन नभएको अवस्थाप्रति पनि निजी क्षेत्रले सरकारको ध्यानाकर्षण गराएका छन्। आर्थिक नीति भन्ने कुरा स्थायी किसिमको हुनुपर्छ। एकचोटि ल्याएको नीतिले वर्षौं टिक्ने हुनुपर्छ। कतिपय कुरा साइन्टिफिक छ, संशोधन गर्नुपर्छ भनेदेखि त्यसलाई चाहिँ गरिनुपर्छ, त्यसमा कुनै दुविधा भएन। तर यहाँ चाहिँ के छ भने रेगुलेटरले एउटा पटक पटक 3 महिना 6 महिनामा नयाँ नयाँ किसिमको चाहिँ एउटा निर्देशिका ल्याइदिने, त्यसबाट चाहिँ उद्योगिक व्यवसाय मार्ग पर्ने, जनतालाई पनि मर्का हुने भएकोले अहिले नेपालमा सबैको एउटा आत्मबल बिजनेस डुइङ बिजनेसमा घटेको अवस्था छ। यस्तो गरिनु दिनुहुन्न। मुलुकको प्रभावकारीको लागि सक्षमताको लागि एउटा स्थायी नीति हुनुपर्दछ। जुन एउटा हाम्रो 5 वर्षीय योजना हुन्छ त्यो 5 वर्षीय योजनालाई साथ दिने किसिमको आर्थिक नीति हुनु पर्यो। आर्थिक नीतिलाई साथ दिने किसिमको एउटा मौलिक नीति हुनुपर्छ। अर्थतन्त्रमा समस्या भए पनि धेरै सूचकहरू सकारात्मक। विदेशी मुद्रा सञ्चिति अहिलेसम्मको धेरै, रेमिट्यान्स पनि अहिलेसम्मको सबैभन्दा धेरै आइरहेको भए पनि आम नागरिकको क्रय शक्ति बन्न नसकेमा सरकार गम्भीर हुनुपर्ने निजी क्षेत्रको सुझाव छ। 10 वर्षे सशस्त्र युद्धका बेला जाजरकोट र रुकुमका जनताले शान्तिको सास फेर्न पाएनन्। त्यसबेला विकट यी क्षेत्रमा सन्नाटा बाहेक अरू छैन। आँसु पिएरे बाँचेका उनीहरू शान्ति सम्झौतापछि बिस्तारै पुरानो घाउको खत बिर्सँदै खुसी फर्काउन तल्लीन थिए। कार्तिक 17 फेरि जाजरकोट र पश्चिम रुकुमवासीका लागि कालो दिन बनेर आयो। युद्धकालमा जस्तै आफन्त गुमाएका र घरबार विहीन बनेकाहरू आँसुका भेलमा डुबेर बाँच्नको लागि संघर्ष गरिरहेका छन्। त्यसैको एक उदाहरण हो पश्चिम रुकुमको नन्दी चन्दको परिवार। पश्चिम रुकुमको सानीभेरी गाउँपालिका 4 गोलचौरकी नन्दी चन्द विक्षिप्त अवस्थामा छिन्। युद्धका बेला 2058 सालमा श्रीमान गुमाएकी नन्दीले अहिले भूकम्पमा नाति गुमाइन्। माओवादी बनेको आरोपमा उनका श्रीमान जाजरकोटको रिम्नमा सेनाको गोलीले ढले। कार्तिक 17को भूकम्पले चन्दको घर भत्किँदा 8 वर्षीय नाति निर्जललाई खोस्यो। युद्धका बेला लागेको खत बुढेसकालमा नाति नातिनासँग खेल्दै मेट्न खोजेकी नन्दीलाई भूकम्पले फेरि पुरानो घाउ बल्झाइदियो। घरमा कोही पुग्यो कि उनी नाति पुलिएको ठाउँमा जान्छिन् अनि भत्किएको घर देखाउँदै घरिघरि नाति देख्छु भन्न थाल्छिन्। घर देखिँदैन, सम्पत्ति देखिँदैन, बाटै बाटो नाति देखिन्छ। यिनी परिपरि हो निल लाग्दैन, सम्झाइदेला एकैछिन मात्रै हो सुत्ने भन्ने। श्रीमान बितेपछि आँसु पिएर 5 छोराछोरी हुर्काए। अब त रुने दिन नआउला भनेको फेरि मैमाथि वज्रपात पर्यो उनले भनिन्। त्यतिखेर अब विपत्ति पर्यो, दुःख आत्यो। 5 भाइ बहिनी अनि बाल दर्द छोराछोरी पालेन पनि बस्यो। फेरि अहिले विपत्ति काटिने हो। त्यति बेला घर बनाउनु भएको थियो। त्यतिखेर घरै 2 घर बस्थ्यौँ एउटै घरमा। अहिले 6-7 8-9 वर्ष भयो कि अहिले एक्लै एक्लै घर बनाया। यस्तो दुष्ट भयो। भूकम्पमा ज्यान गुमाएका निर्जल आमा नविता र 4 महिनाका भाइ भुइँतलाको कोठामा सँगै सुतेका थिए। घर भत्किएर घाइते भएकी नविताको होस नेपालगञ्जको भेरी अस्पतालमा उपचारपछि खुल्यो। उनले मृत छोरा निर्जलको अनुहार समेत देख्न पाइनन्। 1 हप्ता अघि अस्पतालबाट घर फर्किएकी नविताको बास त्रिपाल मुनि छ। 4 महिने बच्चा सहित त्रिपालमा बस्दा धेरै गाह्रो भएको उनी बताउँछिन्। कहाँ सुत्केर्नेलाई कहाँ पालहरू टर्नेरहरू दिन्छ भन्छ, केही दिँदा पनि देखाएन। हामीलाई त्यस्तो केही सुविधा पनि भएन, अप्ठ्यारो भएन। ए रात कसरी कटाउनुहुन्छ बच्चासँग? यहाँ बस्दा कतिको गाह्रो हुन्छ? यस्तोमा बस्दा गाह्रो हुन्छ नि। बुढा अब ड्युटीमा नगएर हुँदैन। अब मम्मीको पनि हात भाँचिया, मम्मीले पनि सक्नुहुन्न। अगाडि लोटेर हात भाँचिया 2वटै, अनि योचोटि पनि हात दुखिराखा हुनुहुन्छ। मम्मीले पनि बाबुलाई सम्हाल्न सक्नुहुन्न, अनि मलाई पनि नसम्हाले नहुने बच्चालाई सम्हाल्नु परिहाल्यो। नन्दीका कान्छा छोरा गोपाल चन्द भूकम्प जाँदा काठमाडौँमा थिए। नेपाल आर्मीमा जागिरे उनी भूकम्पपछि हतारमा घर फर्किए। सानै उमेरमा बुबा गुमाएका गोपाल फेरि अर्को घाउ सहिरहेका छन्। नसोचेकै विडम्बना भइरहेछ। अहिले एकदमै सानै, म 1 वर्षको हुँदा बाउ बित्नुभयो। बाउ कस्तो हुनुहुन्छ मलाई थाहा छैन। मलाई बाउको अनुहार पनि देख्न पाइनँ क्या। अहिलेसम्म मैले बाउ हुनु र नहुनुको अनुभवै छैन। मलाई बाउ हुँदा कस्तो हुन्छ र बाउ नहुँदाको त अनुभव भयो। बाउ हुँदा कस्तो अनुभव हुन्थ्यो त म अहिले यो ठाउँमा हुन्थेँ कि हुँदैन थिएँ। बाउ भइदिएको भए मलाई अलि अगाडि कुनै ठाउँमा पढाएर मलाई अगाडि नै लिन्थेँ कि आफ्नो ठाउँमा उभाउँथेँ कि भन्ने जस्तो लाग्छ। तर बाउ उतिखेर चाहिँ बित्नुभयो। एकदमै बिजोग भइदियो मेरो। अनि अहिले पनि आएर त्यस्तै फेरि भूकम्पले बाबु बित्यो। 8 वर्षको घर ढल्यो। पश्चिम रुकुम र जाजरकोटका नागरिक यतिबेला आफन्त मर्दा र घर गुमाउँदाको पीडा पोख्न पाउनु त परको कुरा, तत्काल चिसोबाट ज्यानै कसरी जोगाउने भन्ने सोच्नसम्म भ्याएका छैनन्। गरीब, असहाय, बिरामी र वृद्ध वृद्धाको दैनिकी निकै कष्टकर बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रुकुम पश्चिमबाट क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्तरीय ढङ्गले क्रिकेट मैदानहरूको निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीले पोखरामा आयोजना गरेको केपी ओली कम टी20 क्रिकेटको उद्घाटन गर्दै अध्यक्ष ओलीले नेपालमा उपयुक्त खेल मैदानहरू नभएको भन्दै स्तरीय क्रिकेट मैदानहरू निर्माण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले कुनै पनि अभावहरूमा क्रिकेट खेलाडीहरूको उत्साह र मनोबलमा कमी नआएको भन्दै आगामी दिनमा पनि मनोबल कमजोर पार्नु नहुने बताउनुभयो। उहाँले खेल क्षेत्रमा गर्नुपर्ने काम कर्तव्यमा कुनै कमी आउन नदिन पनि सरकारसँग आग्रह गर्नुभएको थियो। सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले गर्नुपर्ने काम कर्तव्यमा कुनै प्रकारको कमी नहोस्, त्यतापट्टि म आग्रह गर्न चाहन्छु। यस क्षेत्रमा खेलका प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू जसले योगदान गरिरहनु भएको छ, सबैको उच्च प्रशंसा गर्न चाहन्छु। सबैको कदर, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले खेलाडी र प्रशिक्षकहरूप्रति पनि आफ्नो उच्च प्रशंसा र सम्मान रहेको पनि बताउनुभयो। सर्वोच्च अदालतले टिकापुर घटनामा संलग्न रेशम चौधरी बाहेक अरू 3 जनाको कैद सजाय छुट गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। बिहिबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2072 साल भदौ 7मा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र 1 नाबालकको हत्याको घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, बिरबहादुर चौधरी र प्रदीप चौधरीको कैद छुट गर्ने सरकारको निर्णयबारे लिखित जवाब माग गरेको हो। संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, बिरबहादुर चौधरी, प्रदीप चौधरी लगायतको कैद छुट गर्नु भएको थियो। सरकार र राष्ट्रपतिको उक्त निर्णयको विरुद्ध टिकापुर घटनामा हत्या गरेका प्रहरीका परिवारका सदस्य शारदा कथायत र महेन्द्र देवी विष्टले 21 कार्तिकमा दायरिटको सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। रिट निवेदनमा हरिनारायण, बिरबहादुर र प्रदीपको कैद छुट बदरको माग गरिएको छ। जिल्ला अदालत कैलालीले 22 फागुनमा 2075 में रेशम चौधरी सहित 10 जनालाई जन्मकैद को फैसला सुनाएको थियो। उच्च अदालत दिपाईले 8 जनालाई जन्मकैद को सजाय गरेको थियो। जिल्ला अदालतबाट 3 वर्ष मात्रै कैद सजाय पाएका लक्ष्मण थारू समेत जन्मकैद को सजायमा परेका छन्। सर्वोच्च अदालतले सीताराम चौधरी र गंगाराम चौधरीलाई आरोपबाट सफाई दिएको थियो। लक्ष्मण चौधरीमाथि 3 वर्ष कैद फैसला भएको थियो। रेशम चौधरी सहित अन्यको हकमा भने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो। सर्वोच्च अदालतको फैसला लगत्तै सरकारले माफी मिनाहाको प्रक्रियाबाट 15 जेठमा गणतन्त्र दिवसका अवसरमा रेशम चौधरीको कैद मिनाहा गरेको थियो। थप हरिनारायण, बिरबहादुर र प्रदीप भने संविधान दिवसका अवसरमा छुटेका थिए। गणतन्त्र दिवसको अवसरमा रिहा भएका रेशमको माफी मिनाहा विरुद्ध पनि परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। निर्वाचन आयोगले सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 11 गतेको मिति प्रस्ताव गरेको छ। आयोगका पदाधिकारीहरूले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 11 गतेको मिति प्रस्ताव गरेको हो। माघ 11 गते निर्वाचन गर्ने गरी मिति तोक्न सिफारिस गरिएको आयोगले जनाएको छ। जवाबमा प्रधानमन्त्रीले पनि आयोगले तोके अनुसार नै मन्त्री परिषदबाट निर्णय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्य पदावी सकिँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम रिक्त हुने समयभन्दा 35 दिन पहिले नै निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था छ। माघ 15 गते भित्र नै राष्ट्रिय सभा सदस्यको पद पूर्ति गर्न आयोगले माघ 11 गते निर्वाचन गर्ने प्रस्ताव गरेको हो। नेपाल समाजवादी पार्टीका सह-अध्यक्ष गंगानारायण श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको बीचमा अविश्वासको अन्त्य भएको दावी गर्नुभएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका श्रेष्ठले प्रचण्ड र भट्टराईको बीचमा अविश्वासको अन्त्य भएकोले छिट्टै दुई पार्टीको एकता हुने दावी गर्नुभएको छ। उहाँले दुई नेताका बीचमा कुनै पनि प्रकारको असमझदारी नभएको भन्दै क्रान्तिकारी शक्तिहरू छिन्न भिन्न नभई एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता दुवै नेताहरूले बुझेको उल्लेख गर्नुभयो। अध्यक्ष द्वय प्रचण्ड र भट्टराई एकताबद्ध भएर जाने निष्कर्षमा पुगेको भन्दै अब एकता प्रक्रियामा विलम्ब नहुने सहअध्यक्ष श्रेष्ठको भनाइ छ। कुरा गर्नुभएको छ प्रक्रिया हामीले सुरुमा वार्ता समिति बनायौँ। वार्ता समितिले वार्ता गरेर एउटा वातावरण बनायो र त्यही वातावरणको जगमा अहिले अब दुईटै पार्टीमा पार्टी एकता ध्रुवीकरणको निम्ति अहिले पार्टी एकता ध्रुवीकरण संयोजन समिति बनाउने हाम्रो वार्ता समितिले दिएको सुझाव अन्तर्गत नेपाल समाजवादी पार्टीले एउटा समिति बनाएको छ। त्यो पनि हाम्रो पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा अर्को अध्यक्ष महेन्द्र राय यादव म लगायतका साथीहरू बसेर एउटा संयोजन समिति बनेको छ र प्रक्रिया यही नै हो। अब सदस्य श्रेष्ठले प्रतिगामी शक्तिहरू एकताबद्ध हुँदै गइरहेको भन्दै यो अग्रगामी शक्तिहरूको लागि चिन्ता गर्नुपर्ने विषय हुनुपर्ने बताउनु भएको छ। प्रतिगामी शक्तिहरू एक हुन साथ गणतन्त्र र संहिताले स्थायित्व पाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। सदस्य श्रेष्ठले माओवादी केन्द्र र नेसपा मात्रै नभई जनयुद्ध जनआन्दोलनमा सहभागी सबै शक्तिहरू पुनः एक ठाउँमा उभिनुपर्नेमा जोड दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगर पालिकाले महाकाली नदी तथा स्थानीय खोलाबाट नदीजन्य पदार्थ उत्खनन खोल्नका लागि 3 महिना बित्दा लाग्दा समेत ठेक्का सम्झौता गर्न सकिएको छैन। असोज 1 गतेसम्म नदीजन्य पदार्थको उत्खननका लागि ठेक्का लगाउनुपर्ने भए पनि नगरपालिकाले विभिन्न कारण देखाएर समयमै ठेक्का सम्झौता गर्न नसक्दा भीमदत्त नगरपालिका 11, 12 र 13 का स्थानीय तथा निर्माण व्यवसायी आन्दोलनमा उत्रिएका छन्। समयमै नदीजन्य पदार्थ उत्खनन संकलन र वितरण हुन नसक्दा गिटी बालुवा छानेर जीविकोपार्जन गर्ने मजदूर तथा निर्माण व्यवसायीले कञ्चनपुरको भीमदत्त नगरपालिका कार्यालयमा आन्दोलन थालेका छन्। महाकाली नदीको वातावरणीय प्रभाव मूल्याङ्कन सुदूरपश्चिम प्रदेश सरकारको उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयमा अध्ययनका क्रममा रहेको र अन्य खोलाको वातावरणीय प्रभाव मूल्याङ्कन संशोधनका क्रममा भएकाले ठेक्का बन्दोबस्ती गर्न समय लाग्ने नगरपालिकाले जनाएको थियो। नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही, ढिला सुस्ती र क्रसर व्यवसायको मिले मतमा आफूहरूलाई मारमा पारिएको ढुवानी व्यवसायी बताउँछन्। महाकाली नजिकका 11 12 13 का जनताहरू छन्, उनीहरूले दशैं मान्न पाएनन्, तिहार मान्न पाएनन्, उनीहरूको घरमा चुलो जलेन। त्यसको कारण के भनेपछि पहिला कुरा त घाट खुलेन, यिनीहरूले समयमा हाम्रो यो महाकालीको घाट खोल्न सकेनन्। यिनीहरूले चाहे खुल्छ, यिनीहरूले चाहे खुल्छ। यिनीहरू दुईजनाको, यिनीहरू र अनमोल केशरवालाहरू र के अरे हाम्रा नगर प्रमुखज्यू पदम बोगटीज्यू मिलेर यिनीहरूको मिलो मतोमा यो घाट नखुलेको हो। यो महाकाली घाट अहिलेसम्म पनि मङ्सिर 5 गते हुँदासम्म पनि खुलेको अवस्था छैन। न हामीलाई कुनै जानकारी छ, न कुनै यसबाट सूचना नै पेश गरेका छ। पहिले ठेका टेन्डर प्रक्रियामा आई भनेर ठेका प्रक्रिया हुँदैछ भन्ने हामीलाई सूचना भएको थियो र हामी रोकिया थियौँ। 15 दिन 1 महिना भनेको थियो हामीलाई। अहिलेसम्म पनि कुनै घाट खुलेको अवस्था छैन र यहाँ जनताहरू, आफ्नो दिनचर्या गुजार्ने जनताहरू, तपाईको गिट्टी बालु छानेर आफ्नो घर गुजारा चलाउने जनताहरू आज यहाँ आन्दोलनमा आएछन् र हामी ट्र्याक्टर व्यवसायीहरू पनि आज यहाँ आन्दोलनमा आछौ। नगरपालिकाले गत फागुनमा महाकाली नदीको EIA का लागि सार्वजनिक सूचना गरी परामर्शदाता नियुक्त गरेको थियो। परामर्शदाताले 2 महिना अघि मन्त्रालयमा बुझाएको प्रतिवेदन स्वीकृत नभएर ठेक्का लगाउन नसकिएको नगरपालिकाले जनाएको छ। महाकाली नदीसँगै अन्य साना ठूला खोलामा हरेक वर्ष भाद्र महिनामै ठेक्का सम्झौता भई असोज 1 गतेदेखि नदीजन्य पदार्थको उत्खनन हुने भए पनि यस वर्ष भने मंसिर पहिलो साता बितिसक्दा पनि ठेक्का प्रक्रियामा समेत जान सकेको छैन। नदी बगरमा बालुवा गिट्टी छानेर दैनिक गुजारा गर्ने तटीय क्षेत्रका बासिन्दा काम नखोल्दा हैरान भएका छन्। हाम्रो मजबुरी छ, बच्चा चाहिँ सानसाना छन्, भोट हाल्ने बेला चाहिँ यिनीहरुले जनता जनता भन्ने हैन, अहिले चाहिँ यिनीहरुले हाम्रो काम खुल्ने बेलामा चाहिँ काम नखुल्ने रे। मेरो हिसाबले गरे के वडा नम्बर 12 मा के भन्नु थियो कि 1 गतेदेखि घाट खुल्छ, किन खुल्न भएन? हामीले त काम गरेर त्यहाँ 3 महिनासम्म काम गरेर त्यहाँ हामीले थुपारेको छौं। त्यहाँ हाम्रो थुपारेको माल कोले लगिदिन्छ अनि सबैले चाडबाड मनाउनु भयो, हामीहरुले त्यही आश्रममा हामीले चाडबाड मनाउन सकेनौं। मजदुर मान्छेले के गर्ने, कहाँबाट ल्याउने? जनता केको लागि हो? सरकारको लागि हो। जनता नभए सरकार कहाँबाट हुन्थ्यो? आज यिनीहरु यत्रो यत्रो ठूला ठूला पदमा बस्न बस्छन्, कसरी बसे? हामीहरुको लाग्दा बसे। हाम्रो गिट्टी बालु असोज 1 गते गाडी खोल्नु थियो, आज कहाँ गयो गाडी? हाम्रो माल बनाएको वहाँ 3-4 गाडी गिट्टी का बलुवा छ। भोला हम आज बसा 5 गते भण्डा 20 गते भण्डा यो महिना नियो। असम रोकदार तुम्हारा भड्या हामीले खुबै अरलाई हो कि नै? कसरी भुल्याइ भर जनता मार दुख्यालाई पड्यो हो? जनतालाई मार दियो कि नै? जनतालाई मारेको छ र हाम्रो गुजारा के यो देव यहाँ हाम्रो गुजारा अरौ ह के हामीलाई वहाँ रोजगारी हुन पर्यो। यता भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले भने 1 हप्ताभित्र ठेक्का नलागे कार्यपालिकाबाट निर्णय गराई अमानतबाट भए पनि नदीजन्य पदार्थ उत्खननका लागि घाट खोलिने र राजस्व चुहावट हुन नदिन 5 वटा घाटमा CCTV जडान गरी राजस्व समेत अनलाइनबाटै काट्ने गरी तयारी गरिरहेको बताएका छन्। प्रक्रिया पूरा नगरिकन हामी अमानतमा गयो भने हामी फल्स पोजिसनमा पर्छौँ, त्यसकारण भोलि मुद्दा पर्ने सम्भावना हुन्छ, त्यसकारण प्रक्रिया पूरा गर्नै पर्ने हुन्छ। अनि र यदि कन्तकजार चाहिँ 7 दिनभित्र पनि यदि के अरे ठेक्का लागेन भने हामी अमानतमा उठाउने बेलामा अब एकदमै वैज्ञानिक प्रक्रियाले चाहिँ हामी उठाउँछौँ। जस्तो 5वटा घाटमा हामी चाहिँ CC क्यामेरा राख्छौँ र 5वटा घाटमा करिब 10जना अनलाइन बिल काट्ने, कम्प्युटरबाट अनलाइन बिल काट्ने, ठेलीसेलीको प्रयोग नगरेर अनलाइन बिल काट्ने भन्ने के हामी चाहिँ तयारीमा छौं। समयमै नदीजन्य पदार्थको उत्खनन प्रक्रियामा नगरपालिकाले ठेक्का नलगाउँदा स्थानीय स्तरका मात्र नभई विकास निर्माणका ठूला योजना समेत प्रभावित भएका छन्। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। लामो समयदेखि नेपालको व्यापार घाटा निरन्तर बढिरहेको बेला सेवा क्षेत्रले पनि त्यसलाई पछ्याइरहेको छ। चालू आर्थिक वर्ष 2080-81 को 3 महिनामा नेपालको सेवा क्षेत्र 29 अर्बले घाटामा रहेको छ। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको साउन भदौ र असोजमा नेपालको सेवा क्षेत्र 29 अर्बले घाटामा रहेको थियो। नेपालले सेवा क्षेत्र मार्फत 53 खर्ब 28 करोड रुपैयाँ आम्दानी गरेको छ। यसमा विभिन्न सेवाबाट 32 अर्ब 93 करोड र पर्यटन क्षेत्रबाट मात्र सरकारले 17 अर्ब आम्दानी गरेको छ। तर यसै 3 महिनाको अवधिमा सेवा क्षेत्र मार्फत 82 अर्ब 84 करोड रुपैयाँ बाहिरिएको छ। सबैभन्दा बढी विदेश भ्रमणमा जानेबाट 51 अर्ब 80 करोड रुपैयाँ बाहिरिएको छ। यस्तै विदेश पढ्न जानेबाट 32 अर्ब 92 करोड रुपैयाँ विदेशपछि 3 महिनामा सेवा क्षेत्र 29 अर्ब 56 करोड रुपैयाँले घाटामा रहेको हो। गत आर्थिक वर्ष 2079-80 मा नेपालले सेवा क्षेत्रमा 83 अर्बको घाटा बेहोरेको तथ्याङ्क छ। गत वर्ष सेवातर्फको पर्यटन क्षेत्रबाट 61 सहित सेवा क्षेत्रबाट 1 अर्ब 88 अर्ब आम्दानी गरेको थियो। तर त्यही अवधिमा सेवा क्षेत्र मार्फत देशले 2 खर्ब 72 अर्ब गुमाएको थियो। सबैभन्दा बढी भ्रमणमा जानेबाट 1 खर्ब 44 अर्ब रुपैयाँ तथा पढ्न जानेबाट 1 खर्ब रुपैयाँ बाहिरिएको थियो। यसरी एक वर्षमा नेपालको सेवा क्षेत्र 83 अर्ब 84 करोडले घाटामा रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले विगतमा राष्ट्र बैंकले लिएको लचिलो मौद्रिक नीतिले शेयर बजार अप्राकृतिक रूपले बढेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा सप्ताहव्यापी राष्ट्रिय कर दिवसको समापन कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले लचिलो मौद्रिक नीतिले शेयर बजार अपराकृतिक रूपले बढेको टिप्पणी गर्नुभएको हो। उहाँले कोभिडको समयमा कर्जा प्रवाह गर्न राष्ट्र बैंक मौद्रिक नीति सहज बनाउँदा नेपालको शेयर बजार र घर जग्गाको कारोबार अधिक वृद्धि भएको भन्दै त्यसको असर अहिले अर्थतन्त्रमा परेको दावी गर्नुभयो। अर्थमन्त्री महतले राष्ट्र बैंकले पहिले लिएको लचिलो मौद्रिक नीतिले अनावश्यक ठाउँमा धेरै ऋण प्रवाह भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय मौद्रिक नीति सहज हुनुपर्ने समयमा भने मौद्रिकमा कडाई गर्दा पनि अर्थतन्त्रमा केही असहजता भएको दावी गर्नुभयो। मौद्रिक नीति सहज हुँदा बैंकबाट प्रभाव भएको कर्जा घर जग्गा कारोबार अनावश्यक रूपले वृद्धि भएको मन्त्री महतले बताउनुभयो। विगतको पाठ सिकेर प्रतिफल नआउने क्षेत्रमा तत्कालका लागि लगानी नगर्न उहाँले आग्रह पनि गर्नुभयो। अहिलेको अर्थतन्त्रको समस्या आत्मविश्वासको अभाव भएको भन्दै कुनै एक व्यक्ति डुब्दैमा देशी डुब्छ भन्न नमिल्ने भन्दै मन्त्री महतले तर्क गर्नुभयो। अहिलेको समस्या भनेको कन्फिडेन्सको समस्या हो। कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ, कुनै लगानीकर्ताहरूको चाहिँ डुब्छ। तपाईँले चाहिँ अनिल अम्बानी संसारको चाहिँ के अरे 8-10 भित्र पर्थ्यो, अहिले इज नो। कहिलेकाहीँ तपाईँले चाहिँ गलत इन्भेस्टमेन्ट गर्नुभयो भने, गलत च्वाइस हो भने त्यो डुब्छ, व्यक्तिको लगानी पनि डुब्छ। त्यो भन्दैमा पूरा देश नै डुब्छ भन्ने होइन। अदर विल इमर्ज, अदर विल कम। समाजमा नकारात्मक सन्देश फैलाउन अहिले सामाजिक सञ्जाल प्रयोग भइरहेको उल्लेख गर्दै मन्त्री महतले निश्चित नियत राखेर केही जत्थाले नकारात्मकता फैलाइरहेको दावी गर्नुभयो। कञ्चनपुरमा लागु औषधका प्रयोगकर्ता तथा साइकल चोरीमा संलग्न व्यक्ति ने एक वृद्ध महिलाको हत्या भएको खुलासा भएको छ। 19 कार्तिकमा घर नजिकै रहेको जंगलमा घाँस काट्न गएकी शुक्लाफाटा नगरपालिका 7 शान्तिपुर बस्ने 65 वर्षीय नारू देवी जोशीको हत्या झलारीका महेश भट्टको साइकल चोर्ने शुक्लाफाटा नगरपालिका 7 कै महेश डगुरा रहेको प्रहरीले खुलासा गरेको छ। नारू देवीको हत्या गरेकै दिन डगुराले एक भारतीय नागरिकबाट समेत 250 रुपैयाँ लुटपाट गरेको प्रहरीले बताएको छ। अनुसन्धानपछि साइकल चोर तथा भारतीय नागरिकलाई लुटपाट गर्ने महेश डगुराले नै नारू देवीको हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। नारू देवी जोशीलाई सामुदायिक वनको जंगलभित्र त्यो दिन वारदातको दिन चाहिँ गेटदेखि 500 मिटर भित्र जंगलमा गइसकेको अवस्थामा म घाँस काटिदिन्छु भनेर उनले एक्लै देखेँ। एक्लै देखिसकेपछि अनि म तपाईँको घाँस काटिदिन्छु भनेर उहाँको हँस्या आफूले लिएर हँस्या टाढा फ्याँकिदिएर अनि उनले लगाएको सुन चाहिँ तपाईँको सुन ओरिजिनल हो भन्दै सोधेर अनि सुन हो भनेपछि उहाँले डराएर आत्तिन थालेपछि घाँटी समाएर घाँटी च्यापेर त्यस पछाडि उहाँले मारेको अवस्था हो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ। त्यस पछाडि चाहिँ मरिसके पछाडि उनले पनि स्वीकारेका छन्। मरिसकेपछि उसको कानमा भएको सोहु र सम्पूर्ण उसको बुलाकी ढुङ्ग्री यो मुन्द्रीहरू चाहिँ सबै मिलेर त्यसपछि गएको हो भन्ने कुरा चाहिँ महेश डगरा जो चाहिँ लागु औषध सेवनकर्ता पनि हो, दुर्वैश्यनी पनि हो, उनले स्वीकार गरेका छन्। वृद्ध महिलाको हत्यापछि लुटपाट गरेको सुन बिक्रीका लागि डगोरा कैलालीको धनगढी गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 20 कार्तिकमै धनगढीदेखि नेपालगञ्ज हुँदै मुम्बई बेंगलोर भागेका डगोरालाई प्रहरीले एक मंगसीमा पक्राउ गरेको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। सरकारले सर्वाधिक कर तिर्ने करदातालाई सम्मान गरेको छ। गत आर्थिक वर्ष 2079-80 विभिन्न 16 विधामा सर्वाधिक कर तिर्ने कम्पनीलाई अर्थमन्त्री डाक्टर प्रकाश रावतले आज बिहिबार सम्मान गर्नुभएको हो। सप्ताहव्यापी राष्ट्रिय कर दिवस 2080को समापनका अवसरमा करदातालाई बिहिबार सम्मान प्रदान गरेको हो। आन्तरिक राजस्व विभागले हरेक वर्ष उत्कृष्ट करदातालाई सम्मान गर्दै आएको छ। सबैभन्दा बढी आयकर बुझाउने नेपाल, दूरसञ्चार कम्पनी, टेलिकम निर्यात कारोबार गर्ने डाबर, नेपाल पराली तथा विशेष उद्योगमा एशियन पेन्ट्सलाई सम्मान गरिएको छ। त्यसैगरी कृषि एवं पशुजन्य विधामा ओबीसी फुड्स प्राली, सहकारी तथा लघुवित्तमा छिमेकी लघुवित्त बैंक तथा वित्तीय संस्थामा ग्लोबल आईएमई, बीमामा लाइफ इन्सुरेन्स कर्पोरेसन, स्वास्थ्य तथा शिक्षामा नोबेल मेडिकल कलेज, टिचिङ हस्पिटल, पर्यटनमा मनोकामना दर्शन प्राली, वस्तु व्यापारमा भाटभटिन सुपरमार्केट, मध्यस्तरीय करदातामा नेपाल स्टक एक्सचेंज, ऊर्जामा भोटे कोशी पावर कंपनी लिमिटेड, रेमिटेन्समा आईएमई लिमिटेड व्यक्ति, आयमा विजय कुमार शाह तथा आयकर मूल्य अभिवृद्धि कर सहित सबैभन्दा धेरै कर तिर्ने र समयमा बिल बिजक बुझाउने दुईवटा विधामा सूर्य नेपाल पराली सम्मानित भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा युद्धविराम र बन्द क्रियाई आजबाट सुरु भएको छ। युद्धविराम आज बिहानैबाट सुरु भएको र बन्दकहरूको पहिलो समूहलाई आजै अपराह्न 4 बजेसम्ममा रिहाई गरिसक्ने बताइएको छ। सुरुमा 13 जनालाई रिहा गरिनेछ। ती सबै महिला र बालबालिका एउटै परिवारका हुन्। युद्धविराम लागू गरेको 4 दिनको अवधिभित्र सहमति भएका जम्मा 50 जनालाई रिहाई गरिनेछ। गत अक्टोबर 7 देखि युद्धमा रहेका इजरायल र हमासले 4 दिने युद्धविरामको क्रममा कम्तीमा 50 बन्धक सयौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने सम्झौताको घोषणा गरेका थिए। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाद्वारा सहजीकरण गरेको यो सम्झौता विस्तार र फराकिलो हुन सक्ने बताइएको छ। यो सम्झौता गाजामा रहेका 24 लाख जनतालाई सहायता प्रदान गर्ने उद्देश्यले पनि प्रेरित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली अधिकारीहरूले लगभग 1200 व्यक्तिहरू मारेको र लगभग 240 जनालाई बन्धक बनाएको बताएका छन्। गाजा पट्टीमा हमास सरकारका अनुसार 23 बेलादेखि निरन्तर इजरायली बमबारी र भूमि आक्रमणले 14,000 भन्दा बढी मानिसहरूको ज्यान लिइसकेको छ, जसमा अधिकांश महिला र बालबालिका रहेका छन्। नेदरल्यान्ड्सको संसदीय निर्वाचनमा मुस्लिम विरोधी पपुलिस्ट नेता गिल्ट बिल्डर्सको फ्रिडम पार्टी पीभीपी पहिलो हुने निश्चित भएको छ। 25 वर्षदेखि संसदमा रहेपछि बिल्डर्सको फ्रिडम पार्टी पीभीपीले 37 वटा सिट जित्ने निश्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जित निश्चित भएसँगै बिल्डर्सले पीबीबीलाई अब कसैले नजरअन्दाज गर्न नसक्ने भन्दै सरकार चलाउने दाबी गर्नु भएको छ। यो नतिजाले नेदरल्यान्ड्सको राजनीतिमा ठूलो हलचल पैदा भएको छ भने यसले पुरै युरोपमा तरंग फैलिएको छ। प्रधानमन्त्री बन्नका लागि बिल्डर्सले अन्य दलहरूसँग मिलेर गठबन्धन बनाउनु पर्नेछ। 150 सिटको डज संसदमा सरकार गठनका लागि 76 सिट आवश्यक हुन्छ। युरोपियन युनियनका पूर्व कमिश्नर फ्रान्स मिटरम्यान्सको नेतृत्वमा रहेको वाम गठबन्धन 25 सीट सहित दोस्रो स्थानमा रहेको देखिएको छ। मिटरम्यान्सले बिल्डर्सको सरकारसँग कुनै सरोकार नहुने स्पष्ट गर्नु भएको छ। तेस्रो स्थानमा रहेको मध्य दक्षिणपन्थी लिबरल बीबीडी पार्टीकी नयाँ नेत्री डिलान एसिल गोजले बिल्डर्सले सरकार बनाउनका लागि आवश्यक मत हासिल गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। खण्डित डच राजनीतिमा यसपटक कुल 26 दलहरू निर्वाचनमा सहभागी छन्। चुनावको आधिकारिक नतिजा डिसेम्बर 1 मा घोषणा हुने अपेक्षा गरिएको छ। इटालीको लाम्पेडुसा टापु नजिकै आप्रवासी सवार एक जहाज दुर्घटनामा एक 2 वर्षीय बालकको मृत्यु भएको छ भने अन्य 8 जना बेपत्ता भएका छन्। दुर्घटनामा परेका 42 जनाको उद्धार गरिएको छ। 50 भन्दा बढी आप्रवासी बोकेको डुङ्गा ट्युनिसियाको बन्दरगाह शहर स्प्याक्सबाट गएको थियो। जहाजमा रहेका केही व्यक्ति पौडी खेलेर किनारामा पुग्न सफल भएका थिए भने अन्यलाई तटरक्षक र स्थानीय माछा मार्नेहरूले उद्धार गरेका थिए। बेपत्ता हुनेमा 2 साना बालबालिका पनि रहेका छन्। स्थानीय सञ्चार माध्यमको रिपोर्ट अनुसार डुङ्गाले आइभरी कोस्ट, बुर्किना फासो, गिनेबिसाउ र मालीबाट आप्रवासीहरू बोकेका थिए। यसअघि 800 भन्दा बढी मानिसहरू बोकेका 11 डुङ्गाहरू ल्याम्पेडुसामा अवतरण गरेका थिए। ती डुङ्गामा सिरिया, इराक, इजिप्ट, मोरक्को, पाकिस्तान र बङ्गलादेशका आप्रवासी नागरिक रहेका थिए। लाम्पेडुसा इटालीको दक्षिणी टापु हो जुन वर्षौंदेखि आप्रवासीहरूको ठूलो आगमनको लागि एक हटस्पट भएको छ। गत हप्ता युरोपेली बोर्डर र कोस्ट गार्ड एजेन्सीले पश्चिमी अफ्रिका आप्रवासन मार्गले युरोपमा अनियमित क्रसिङको संख्यामा सबैभन्दा ठूलो वृद्धि भएको बताएका थिए। अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटको अफ्रिका चुनौतमा जिम्बाब्वेले पहिलो जित निकालेको छ। नामिबियाको विन्डहकमा जारी छनौट प्रतियोगिताको पहिलो खेलमा नामिबियासँग पराजित भएको जिम्बाब्वेले दोस्रो खेलमा तान्जेनियालाई 9 विकेटले पराजित गर्दै जितको खाता खोलेको हो। तान्जेनियाले पहिला ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 96 रन बनाएको थियो। जवाबमा जिम्बाब्वेले 10.4 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्न सफल भयो। जिम्बाब्वेको जितका लागि तदिवाना से मरुमणि र सिनी विलियम्सले नटआउट पारी खेले। पहिलो विकेटका लागि इनोसेन्ट कया र मरुमणिले 36 रनको साझेदारी गरेका थिए। व्यक्तिगत 21 रन बनाएर इनोसेन्ट कया आउट भएका थिए। मरुमणिले 39 तथा विलियम्सले 36 रनको नटआउट पारी खेले। तान्जेनियाका संजय कुमार ठाकुरले 1 विकेट लिए। पहिला ब्याटिङ गर्दा तान्जेनियाका लागि एले के मोटले 24 रनको नटआउट पारी खेल्दा अभिक पटवालले 18 तथा एले किमोटले 16 रन जोडे। यो जितसँगै विश्वकप चुनौटमा जिम्बाब्वे 2 खेलबाट 2 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। केन्या लगातार 2 खेल जित्दै 4 अङ्कका साथ शीर्ष स्थानमा रहँदा नामिबिया र युगान्डा 2-2 अङ्कका साथ दोस्रो र तेस्रो स्थानमा रहेका छन्। केपी ओली कप राष्ट्रिय T20 क्रिकेटमा बागमती प्रदेशले विजय सुरुवात गरेको छ। पोखरा क्रिकेट मैदानमा बेभार भएको उद्घाटन खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी रेडलाई 109 रनको फराकिलो अन्तले हराउँदै बागमती प्रदेशले विजय सुरुवात गरेको हो। 185 रनको विजय लक्ष्य पाएको मदन भण्डारी रेड 14 ओभर 2 बलमा 75 रन बनाउँदै अलआउट भएको छ। रेडको लागि विजय प्रजापति र अमर मिश्राले समान 13-13, सन्तोष यादवले 12 तथा थापाले 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन भने सकेनन्। मदन भण्डारी रेडलाई 75 रनमा समेट्न बागमतीका कप्तान सन्दीप लामिछानेले 4, सुभाष खत्रीले 3, प्रतीश जोशीले 2 तथा रिजन ढकालले 1 विकेट लिएका छन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले २० ओभरमा ७ विकेटको क्षतिमा 184 रन बनाएको छ। बागमतीका रित गौतमले 53 बलमा 8 चौका र 3 छक्का सँगै 74 रन बनाएका छन्। गौरव खड्काले अभिजित 17, शुभ कंसकारले 27, सन्दीप लामिछानेले 18 र प्रतीक श्रेष्ठले 14 रन बनाएका छन्। मदन भण्डारीका विप्रसन केसीले 3 तथा सन्देश थापा र सन्तोष यादवले समान 1-1 विकेट लिए। भण्डारी स्पोर्ट्स एकेडेमीको आयोजनामा भएको केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको एमाले अध्यक्ष केपी शर्मा ओलीले बलिङ र ब्याटिङ गर्दै उद्घाटन गर्नु भएको छ। 15 गतेसम्म हुने प्रतियोगितामा 7 प्रदेशका 7 नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरीको एपीएफ र आयोजक मदन भण्डारी एकेडेमीका 2 गरी 12 टोली सहभागी छन्। विजेताले 5 लाख, शिल्ड, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी उपविजेता टोलीलाई 2,50,000 शिल्ड, मेडल र प्रमाणपत्र पुरस्कार दिइनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को नियम अनुसार खेलाइने प्रतियोगितामा म्यान अफ द म्याचले 30,000, बेस्ट बलरले 20,000 र प्लेयर अफ द म्याचले नगद 5,000 पुरस्कार पाउने आयोजकले बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निषेधित घेरा तोडेर अघि बढ्न खोजेपछि बलकुमा दुर्गा प्रसाई समूह र प्रहरीबीच झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार, केही प्रदर्शनकारी घाइते। एमालेको भातृ संगठन युवा संघले पनि गर्यो काठमाडौँमा प्रदर्शन, व्यतिथिन रोक्ने प्रचण्ड सरकारलाई ढाल्ने चेतावनी, एमाले विरुद्ध सुनियोजित प्रहार भइरहेको जिकिर। मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री प्रचण्डको भनाई, दिगो पूर्वाधारको प्रबन्धनका लागि प्रतिबद्धता व्यक्त। आर्थिक नीतिलाई स्थायित्व दिन सरकार गम्भीर हुनुपर्नेमा निजी क्षेत्रको जोड, आर्थिक नीति 3 देखि 6 महिनामा परिमार्जन हुने प्रवृत्तिले मर्कामा परेको गुनासो। नेपाल राष्ट्र बैंकले लिएको लचिलो मौत्री नीतिले शेयर बजार अपराकृतिक रूपले बढेको, अर्थनीति महत्त्वको टिप्पणी, अनावश्यक ठाउँमा धेरै ऋण प्रभाव भएको दावी। गाजामा युद्धविराम र बन्दक रिहाई आजबाट सुरु, 4 दिनभित्र सहमति भएका 50 जनालाई रिहाई गरिने। र आईसीसी टी20 विश्वकप क्रिकेटको अफ्रिका चुनावमा जिम्बाब्वेको पहिलो जित, तान्जेन 9 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।